साथीहरु अघिल्लो भिडियोमा हामीले AutoCAD को लोयर भर्जनमा किन हायर भर्जनको फाइल खुल्दैन र यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरा बुझेका थियौं। आजको भिडियोमा चाहिँ हामी AutoCAD को हायर भर्जनको फाइललाई कसरी AutoCAD को लोयर भर्जनमा चलाउने भन्ने कुरा सिक्ने छौं। साथीहरु यदि तपाईको कुनै साथीले AutoCAD को हायर भर्जनमा बनाएको ड्रइङ फाइललाई तपाईलाई सेन्ड गर्नुभयो भने र अब मानौ कि तपाईको कम्प्युटरमा AutoCAD को लोयर भर्जन मात्रै छ भने तपाई त्यस्तो कन्डिसनमा त्यो फाइललाई ओपन गर्न सक्नुहुन्न र यदि तपाई त्यो फाइललाई आफ्नो AutoCAD को लोयर भर्जनमा खोल्न चाहनुहुन्छ भने तपाई यो भिडियोलाई पुरा हेर्नु होला। लास्ट सम्म हेर्नुभयो भने तपाई त्यो फाइललाई आफ्नो लोयर भर्जनको AutoCAD मा खोल्न सक्नुहुनेछ र भिडियो मन परेमा प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब नि गरिदिनु होला। हेलो र नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु। अब म तपाईहरुलाई सबभन्दा पहिला चाहिँ कुन फाइल चाहिँ हाम्रो AutoCAD 2007 मा चाहिँ ओपन भएन भनेर देखाउन चाहन्छु र त्यो फाइल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो फोल्डर भित्र रहेको छ। यो हाम्रो जुन यो फाइल छ 2016 मा मैले बनाएको छु यो फाइल चाहिँ 2007 मा चाहिँ ओपन हुँदैन। म एकचोटी तपाईलाई डेमो देखाउन चाहन्छु। त्यसको लागि म राइट क्लिक गर्छु, पहिला सिलेक्ट गर्छु यो फाइललाई र राइट क्लिक गर्छु र ओपन विथमा म यहाँ AutoCAD को 2007 भर्जन चाहिँ चुज गर्छु र मैले यसरी चुज गर्दै राख्दाखेरि हेर्न सक्नुहुन्छ यो फाइललाई चाहिँ सेम त्यही प्रोग्राम देखाएको छ। दिस DWG फाइल क्यान नट बी ओपन बिकज इट वाज क्रिएटेड विथ अ मोर रिसेन्ट भर्जन अफ AutoCAD भनेको छ र तलपट्टि डाउनलोड द DWG TrueView tool from Autodesk to translate to the different version of DWG फाइल भनेको छ र यस्तो प्रोग्राम आएको छ र यसले हामीलाई यहाँ सजेसनै दिइरहेको छ डाउनलोड द DWG TrueView tool भनेको छ र साथीहरु अब चाहिँ म यसलाई क्लोज गर्दिन्छु र साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो AutoCAD को 2007 भर्जन चाहिँ क्लोज गरिसकेको छु र साथीहरु चाहेपछि चाहिँ मसँग अहिले AutoCAD को 2016 भर्जन पनि छ। म यसलाई डाइरेक्टली 2016 मा पनि खोल्न सक्छु। 2016 मा खोल्दा चाहिँ हाम्रो डाइरेक्टली यो खुल्छ तर हाम्रो 2007 मा चाहिँ खुलेन किनभने मैले चाहिँ यो 2016 मा बनाएको ड्रइङ हुनाले लोयर भर्जनमा चाहिँ यो खुलेन र अब यसलाई चाहिँ म 2007 बाट नै खोलेर देखाउन चाहन्छु र त्यसको लागि साथीहरु हामीलाई चाहिँ एउटा एप्लिकेसन चाहिन्छ र त्यो एप्लिकेसन चाहिँ हेर्न सक्नुहुन्छ मैले डेस्कटपमा चाहिँ डाउनलोड गरेर इन्स्टल गरेर राखिसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ DWG TrueView भन्ने एप्लिकेसन रहेको छ। यसलाई चाहिँ मैले डाउनलोड गरेर इन्स्टल गरिसकेको छु र तपाई पनि आफ्नो हायर भर्जनको फाइललाई चाहिँ लोयर भर्जनमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईलाई चाहिँ यो एप्लिकेसन चाहिँ चाहिन्छ र तपाई चाहिँ AutoCAD को अफिसियल वेबसाइटबाट गएर यो एप्लिकेसनलाई चाहिँ फ्रीमा डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ र त्यसको लागि के गर्ने भन्ने कुरा म एकचोटी सर्टमा भन्न चाहन्छु। त्यसको लागि म एकचोटी क्रोममा जान्छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ एउटा साइट चाहिँ ओपन गरेर राखेको छु र साथीहरु यो साइटको लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु र तपाई चाहिँ त्यहाँबाट सिधै गएर चाहिँ चेक गर्न सक्नुहुन्छ र डाउनलोड गर्नको लागि तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हुन्छ DWG TrueView भन्ने अप्सन देखाइरहेको छ। यसको तलपट्टि चाहिँ डाउनलोड नाउ भन्ने अप्सन छ। यो डाउनलोड नाउ भन्ने अप्सनमा तपाईले क्लिक गरिदिनु भने तपाईको त्यो एप्लिकेसन चाहिँ डाउनलोड हुन्छ र तपाईले त्यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र इन्स्टल गरिसकेपछि म अहिले चाहिँ यसलाई क्लोज गर्दिन्छु। मैले चाहिँ यहाँ अलरेडी इन्स्टल गरेर राखेको छु र इन्स्टल गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यो एप्लिकेसन यस्तरी आउँछ र हाम्रो जुन यो AutoCAD को फाइल छ जसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने थियो यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ छ र हाम्रो एप्लिकेसन चाहिँ यहाँ छ। अब चाहिँ म तपाईहरुलाई चाहिँ एकचोटी यो DWG TrueView भन्ने एप्लिकेसन चाहिँ ओपन गरेर देखाउँछु। त्यसको लागि म यसमा डबल क्लिक गर्छु र हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो यो एप्लिकेसन चाहिँ ओपन भइसकेको छ। अब साथीहरु हामीले चाहिँ जुन फाइल चाहिँ कन्भर्ट गर्न चाहन्छु त्यो फाइललाई चाहिँ ओपन गर्नुपर्ने छ। त्यसको लागि म यहाँ ओपन फाइल भन्ने अप्सन छ यो ओपन फाइल अप्सनमा क्लिक गर्छु र क्लिक गरिसकेपछि साथीहरु म चाहिँ डेस्कटपमा जान्छु। डेस्कटप भित्र चाहिँ AutoCAD फोल्डर छ। AutoCAD फोल्डर भित्र चाहिँ हेर्न सक्नुहुन्छ यो फाइल रहेको छ जुन चाहिँ हामीले 2016 को भर्जनमा बनाएका थियौं। अब यसलाई म कन्भर्ट गरेर देखाउँछु। अब यो मैले सिलेक्ट गरिसकेपछि साथीहरु म यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ DWG TrueView भन्ने एप्लिकेसन यस्तो टाइपको रहेको छ र यहाँ अरु तपाई थुप्रै कुरा गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु तपाई चाहिँ यो ड्रइङलाई चाहिँ डाइरेक्टली चाहिँ AutoCAD नखोलिकन यहाँबाट नै प्रिन्ट गर्न सक्नुहुन्छ यहाँ प्लटको हेल्पले र यो कुरा र अरु कुरामा चाहिँ म अहिले जाँदैन र म अहिले चाहिँ यसलाई जस्ट चाहिँ कन्भर्ट गरेर देखाउँछु आफ्नो AutoCAD 2007 मा
चल्ने गरी कन्भर्ट गरेर देखाउँछु र त्यसको लागि हेर्न सक्नुहुन्छ DWG कन्भर्ट भन्ने अप्सन छ यहाँ हैन यो DWG कन्भर्ट अप्सनमा म क्लिक गर्छु अब चाहिँ साथीहरु मैले चाहिँ यही फाइललाई चाहिँ फेरि यहाँ इम्पोर्ट गर्नुपर्ने छ त्यसको लागि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यो आइकन रहेको छ यो आइकनमा एड फाइल भन्ने आइकन छ यो आइकनमा म क्लिक गर्छु र क्लिक गरेर मेरो फाइल चाहिँ कहाँ छ त्यही जान्छु र मेरो फाइल चाहिँ हेर्न सक्नुहुन्छ डेस्कटप भित्र AutoCAD भन्ने फोल्डरमा यो फाइल रहेको छ यसलाई म यहाँ ओपन गर्छु र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ ओपन गरिसकेको छु अब साथीहरु हेर्न सक्नुहुन्छ सिलेक्ट अ कन्भर्जन सेटअप भन्ने अप्सन छ यहाँ थुप्रै अप्सन देखाइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कन्भर्ट टु 2000 लेखेको छ यहाँ तल अप्सन छ 2004 2007 2010 र 2013 र मलाई चाहिँ 2007 मा कन्भर्ट गर्नु छ र मैले 2007 मा कन्भर्ट गरे भने यो चाहिँ 2007 भन्दा माथि आएका सबै भर्जनमा चाहिँ डाइरेक्टली चल्ने छ र यदि तपाईले चाहिँ 2004 र त्यो भन्दा माथिको चलाउनु छ भने तपाई चाहिँ 2004 पनि सिलेक्ट गर्न सक्नुहुन्छ र म अहिले चाहिँ 2007 नै सिलेक्ट गर्छु र यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यहाँ कन्भर्ट भन्ने अप्सन छ र यो कन्भर्ट भन्ने अप्सनमा म क्लिक गर्दिन्छु र क्लिक गरिसकेपछि म यहाँ चाहिँ यहाँ नो गर्छु नो गरेर म चाहिँ यहाँ क्लोज गर्दिन्छु र यहाँ फेरि नो गर्छु र यति कुरा गरिसकेपछि हाम्रो यो फाइल चाहिँ 2007 मा चल्ने गरी चाहिँ कन्भर्ट भइसकेको छ भयो कि भएन भनेर हेरौँ म एकचोटी यसलाई क्लोज गर्दिन्छु र क्लोज गरेर म यसलाई मिनिमाइज गर्छु र म त्यही AutoCAD भन्ने फोल्डरमा जान्छु र जुन यो कन्भर्ट भएको छ यो यसलाई सिलेक्ट गर्छु र राइट क्लिक गर्छु र ओपन विथमा चाहिँ यो AutoCAD को 2007 भर्जन चाहिँ चुज गर्छु र मैले चुज गरे र अब चाहिँ हेर्न सक्नुहुन्छ यो फाइल चाहिँ कन्भर्ट भएर चाहिँ AutoCAD को 2007 भर्जनमा चल्न थालेको छ अघिल्लो चोटी चाहिँ जुन मैले अगाडि देखाएको थिए त्यसमा चाहिँ हाम्रो AutoCAD को 2007 भर्जनमा यो फाइल खुलेको थिएन र त्यसमा देखाएको थियो हायर भर्जनको ड्रइङ हुनाले चाहिँ हामीले चाहिँ लोयर भर्जनमा खोल्न सकेनौं भनेर र अब चाहिँ यो राम्रोसँग खुलेको छ र साथीहरु तपाईहरु पनि AutoCAD को जुन यो TrueView भन्ने एप्लिकेसन छ यो DWG TrueView यो एप्लिकेसन चाहिँ तपाई डाउनलोड गरेर चाहिँ जुनसुकै हायर भर्जनको फाइललाई चाहिँ लोयर भर्जनमा कन्भर्ट गरेर आफ्नो लोयर भर्जनको AutoCAD मा चाहिँ खोल्न सक्नुहुन्छ र साथीहरु तपाईहरुले आजको यो भिडियोमा प्रत्यक्ष हेरिहाल्नुभयो चाहिँ मैले कसरी आफ्नो हायर भर्जनमा बनाएको ड्रइङलाई चाहिँ लोयर भर्जनमा कन्भर्ट गरेर भनेर आशा छ तपाईले पनि यो भिडियोबाट चाहिँ आफ्नो हायर भर्जनको फाइललाई चाहिँ लोयर भर्जनमा कन्भर्ट गर्न सिक्नुहुनेछ र साथीहरु आशा छ तपाईलाई यो भिडियो मन परेको होला र तपाईले यो भिडियोबाट कुनै नयाँ कुरा सिक्नु भएको होला यदि साथीहरु तपाईलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्दिनु होला तल कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला र बढी भन्दा बढी शेयर गर्दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला आजको भिडियोको लागि यति नै थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो जय नेपाल